आज चाहिँ म र मेरो साथी धरानदेखि एकदमै नजिकमा रहेको हाइकिङ पोइन्ट अर्थात् चिन्डे डाँडासम्मको यात्रामा अघि बढेका छौँ। चिन्डे डाँडा जाने दुईवटा बाटो मध्येमा आज चाहिँ हामी जोरसोखाको जोलुङ्गे पुलबाट गइरहेका छौँ। अहिले देखिराख्नु भएको पुल चाहिँ जोरसोखाको जोलुङ्गे पुल हो। यहाँबाट लगभग 3.5 किलोमिटरको दूरीमा रहेको र कन्टिन्यू हिँड्दाखेरि 1 घन्टामा पुगिने गन्तव्य हो चिन्डे डाँडा। म चाहिँ अघि छु, मेरो साथीले मलाई पछि-पछिबाट फलो गरिरहेछ। आजको मौसम हल्का हुस्सु लागेको भएकोले चिन्डे डाँडाबाट धरान बजारको भ्यू राम्रो देखिन सम्भावना धेरै कम छ। झोलुङ्गे पुल कटिसकेपछि बायाँतर्फ लागेर बाटोलाई कन्टिन्यू फलो गर्नुपर्ने हुन्छ। यदि तपाईहरू हिँड्न चाहनुहुन्न भने तपाईहरू कुनै पनि सवारी साधनको सहायताद्वारा पनि यो बाटो प्रयोग गरी चिन्डे डाँडासम्म पुग्न सक्नुहुन्छ। बाटो हल्का उकालो र घुमाउरो खालको छ। हामी पुग्नुपर्ने चिन्डे डाँडा चाहिँ त्यही डाँडा हो।
यो बायाँतर्फको बाटो चाहिँ सवारी साधनको लागि हो र यदि हिँडेरै जानुहुन्छ भने पनि अलिकति घुमाउरो र लामो पर्ने हुन्छ। बाटो पार गरेर सिधै उकालो जाँदाखेरि चाहिँ छिटो पुगिने हुन्छ, तर बाटो पनि अलिकति अप्ठ्यारो हुन्छ। हामी पुग्नुपर्ने गन्तव्य चाहिँ त्यही हो।
एक घण्टा नियमित हिँडेपछि बल्ल हामी आफ्नो गन्तव्यमा आइपुगेका छौँ। यो चिन्डे डाँडा धरान बजारबाट लगभग 1 घण्टाको यात्रा पुगिने यो ठाउँ लोकल टुरिज्मको लागि खास रहेको छ। आज उसो लागेको कारणले गर्दाखेरि धरान बजार त्यति खुल्ला देखिएको छैन। त्यो निलो कलरको टावर चाहिँ चिन्डे भ्यू टावर हो। त्यहाँबाट पनि धरान बजार धेरै राम्रोसँगले देख्न सकिन्छ। चिन्डे डाँडाबाट चिन्डे भ्यू टावरसम्म पुग्नलाई 5 देखि 7 मिनेट लाग्छ।